डे 6 हाउ टु लर्न डिजिटल मार्केटिङ एज अ बिगिनर। डाक्टर बन्नको लागि ह्युमन बडीमा प्र्याक्टिस गर्नुपर्छ, इन्जिनियर बन्नको लागि साइटमा र लयर बन्नको लागि कोर्टमा गएर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसरी नै डिजिटल मार्केटिङ सिक्नको लागि हामीलाई एउटा प्र्याक्टिस गर्ने ठाउँ चाहिन्छ र त्यो ठाउँ भनेको तपाईको आफ्नो वेबसाइट हो। जब तपाईसँग आफ्नो वेबसाइट हुन्छ तब तपाईले कन्टेन्ट लेख्न थाल्नुहुन्छ, ट्राफिक जेनेरेट गर्नको लागि पेड एडभर्टाइजमेन्ट र एसइओ गर्न स्टार्ट गर्नुहुन्छ। ट्राफिक आएपछि तपाईले एनालाइटिक्सबाट डेटा स्टडी गर्न थाल्नुहुन्छ र त्यसरी नै तपाईले डिजिटल मार्केटिङ सिक्नुहुन्छ। डिजिटल मार्केटिङ भनेको कुनै भिडियो हेरेर वा किताब पढेर सिकिने कुरा हैन, यो भनेको आफू प्र्याक्टिकल्ली कुराहरू इम्प्लिमेन्ट गरेर ट्रायल एन्ड एररबाट सिकिने कुरा हो। र प्र्याक्टिस गर्नको लागि तपाईलाई चाहिन्छ एउटा ल्यापटप, इन्टरनेट कनेक्सन र आफ्नो वेबसाइट। यति भयो भने जो कोहीले पनि डिजिटल मार्केटिङ सिक्न सक्नुहुन्छ। यो कुरालाई मैले मेरो 21 डेजको फ्री डिजिटल मार्केटिङ कोर्समा पनि राम्रोसँग एक्सप्लेन गरेको छु, जहाँ मैले तपाईहरुलाई कोडिङ बिना वेबसाइट कसरी बिल्ड गर्ने, ब्लग आर्टिकल्सहरु कसरी लेख्ने, ट्राफिक कसरी जेनेरेट गर्ने, पेड एडभर्टाइजमेन्ट र एसइओ गरेर, साथै इमेल मार्केटिङ, कन्टेन्ट मार्केटिङ, सेल्स फनल सबै कुराहरू राम्रोसँग बुझाएको छु। र मेरो फ्री डिजिटल मार्केटिङ कोर्सबाट तपाई एज अ बिगिनर डिजिटल मार्केटिङ सिक्न सक्नुहुन्छ। कोर्स जोइन गरिसक्नु भएको छ भने कोर्सलाई कम्प्लिट गरेर आफ्नो डिजिटल मार्केटिङ जर्नी स्टार्ट गर्नु होला, र अहिलेसम्म जोइन गर्नु भएको छैन भने लिंक इन बायो।